साथीहरू आज हामी यो खरिदार, नासु त्यसपछि नेपाल विद्युत प्राधिकरण तथा अन्य संस्थानहरू लगायतमा आवश्यक पर्ने म्याथको बारेमा छलफल गर्न गइरहेका छौँ। मैले यहाँ देखाएको छु 9 वटा टपिक्स प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम र एक नियम छ। यो 9 वटा टपिकमा हामीले महत्त्वपूर्ण प्रश्नहरूको हल गर्नेछौँ। यसबारेमा हामी छलफल गर्नेछौँ। ठिक छ, अब हामी सुरुमा प्रतिशतको बारेमा आजको क्लासमा छलफल गरौँ, त्यसपछि अन्य टपिकहरूमा छलफल गर्दै गरौँला। प्रतिशत भन्ने बित्तिकै हामीले अपन 100 अर्थात् 100मा निश्चित भाग वा निश्चित अंश भनेर बुझ्छौँ। सर्टेन नम्बर अफ आउट अफ 100, 100मा कति नम्बर भन्ने कुरा चाहिँ प्रतिशत हो। अब प्रतिशतलाई सङ्ख्यामा लैजानको लागि चाहिँ हामीले 100ले भाग गर्नुपर्छ। जस्तो अब 15% भन्यो भने 15/100 गरेर त्यसलाई सङ्ख्यामा अथवा भिन्नमा लान्छौँ। त्यस्तै सङ्ख्यामा अथवा भिन्नमा भएको नम्बरलाई प्रतिशतमा लैजान पर्यो भने 100ले गुणन गर्छौँ। जस्तै 4/5लाई प्रतिशतमा लैजान पर्यो भने 4/5 × 100 गरेर प्रतिशतमा लैजान्छौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ है त। यहाँ एउटा कति रुपियाँको 25% 500 हुन्छ भनेको छ है त। यसलाई हामीले साधारणतया x × 25% = 500 गरेर हल गर्ने गर्थ्यौँ। त्यसरी गर्दाखेरि अलिकति लामो प्रोसेस हुन्छ। लोकसेवा चाहिँ एकैछिनमा छोटो तरिकाले गर्न सक्नुपर्छ। जस्तो अब हामीले 500 भनेको चाहिँ 25% रहेछ भने 100% भनेको कति हो भनेर सोच्नुपर्छ के। जस्तो 500 भनेको 25% हो भने 100% कति हो त? 100% त धेरै हुन्छ। त्यसकारण 100ले गुणन गरियो। 25 दुना 50, 2 र 0 20 × 100 गर्दाखेरि 2000 रहेछ। अन्त क्वेसन नम्बर 1 तिर जाउँ। एक दिन विद्यालयमा प्रार्थना समयमा 190 विद्यार्थी समयमै आए र 5% विद्यार्थी ढिलो गरेर आए भने जम्मा विद्यार्थी सङ्ख्या कति थिए? कति प्रतिशत विद्यार्थी ढिला आएका होलान्? कतिजना विद्यार्थी ढिला आएका होलान् है? भनेपछि 190 जना विद्यार्थी सङ्ख्यामा दियो, उपस्थित भएका, आएका समयमै भने 5% अर्थात् अब त्यो कति सङ्ख्यामा हो त्यो जना आएन, त्यति विद्यार्थी ढिलो आएको भनेर भनेको छ। र जम्मा विद्यार्थी कति रहेछन् त भनेर सोधेको छ। जस्तो समयमै आएको विद्यार्थीको सङ्ख्या भनेको 190 भनेपछि 5% ढिलो आयो भनेपछि समयमै कति प्रतिशत आएका रहेछन् त? 95% समयमै आएका रहेछन्। भने ढिलो गरी आएका विद्यार्थीको सङ्ख्या सोधेको छ। तर यसको प्रतिशत भनी 5% दिएको छ है। भनेपछि जम्मा सङ्ख्या त अब अघिको जस्तै गरेर निकाल्न सकिहाल्यो नि। 190 जना भनेको 95% हैछ भने 100% अर्थात् जम्मा कति हैछ त भनेर यसरी निकाल्न सकियो। अब 5ले गुणन गरौँ। 5 एकानै 5, 4 र 5 45, 5 9 45, 5 दुना 10, 5 0 0, 19ले माथि 190लाई 10 चोटि गयो। 10 र 20 200 जना जम्मा विद्यार्थी रहेछन्। अब ढिलो गरी आएका भनेपछि 200 जना विद्यार्थीमा 190 जना समयमै आए भनेपछि ढिला गरी कतिजना आएछन् त भन्दा 10 जना। प्रश्न नम्बर 2 तिर लागौँ। 16लाई 20 बनाउन कति प्रतिशतले वृद्धि गर्नुपर्दछ भनेर सोधेको छ। यो प्रश्न पनि बारम्बार आइराख्ने हुनाले मैले यहाँ समावेश गरेको हुँ। अब वृद्धि प्रतिशत सोध्यो भने चाहिँ मैले एउटा सजिलो फर्मुला यहाँ हुन्छु। ठुलो अङ्क माइनस सानो अङ्क अपन सानो अङ्क। यो फर्मुला जहिले पनि काम लाग्छ है। यहाँ वृद्धि, बढी, नाफा सोध्यो भने तल चाहिँ अरू माथि सेम, तल सानो अङ्क राख्ने। अब घटी, घाटा, सानो अङ्क प्रतिशत सोध्यो भने चाहिँ तल ठुलो राख्ने है। यति गरेर इन्टु 100% गरेपछि यसको उत्तर आइहाल्छ। त्यसपछि अब ठुलो अङ्क भनेको यहाँ 20 छ, माइनस सानो अङ्क भनेको 16 छ, अपन सानो अङ्क भनेको छ 16 छ, इन्टु 100% है। यो भनेपछि अब माथि 20बाट 16 घटायो 4 हुने भयो। तल 16 भनेपछि 4 चौको 16, 4ले 100लाई 4 दुना 8, 2 रह्यो, 4 पञ्चे 20, 25% आयो है।
त्यस्तै खालको घटी सोध्यो भने पनि 20 अब 3 नम्बरमा सोधेको छ 20 लाई 16 बनाउँदा कति प्रतिशतले कमी ल्याउनुपर्छ भन्दा कमी प्रतिशत सोधे पनि सेम त्यही तल ठुलो है। अब ठुलो अङ्क यहाँ पनि 20 नै भइहाल्यो माइनस सानो अङ्क 16 भयो तल ठुलो अङ्क है कमी सोधेको त्यसकारण तल ठुलो अङ्क 20 इन्टु 100% यहाँ पनि इक्वल टु अब 20 मा 16 घटायो 4 भयो माथि 4 तल 20 इन्टु 100 4 5 20 5 दुना 10 0 20% है 3 नम्बरको एन्सर। 4 नम्बरमा रिताको गत महिनाको आम्दानी 7000 थियो यस महिना उनको तलब 7500 पुगेछ भने कति प्रतिशतले तलब वृद्धि भएको छ भनेर सोधेको छ। यसमा पनि वृद्धि प्रतिशत सोध्यो अघिकै जसरी हामीले गर्न सक्छौँ वृद्धि प्रतिशत इक्वल टु ठुलो अङ्क 7500 माइनस सानो अङ्क 7000 अपन वृद्धि सोधेपछि तल सानो हुनु पर्यो है सानो अङ्क 7000 इन्टु 100% भनेपछि 7500 मा 7000 घटायो 500 हुने भयो तल 7000 हुने भयो इन्टु 100 दुईटा जिरो काटौँ एउटा जिरो काटौँ 7 ले 50 लाई 7 7 49 50 1 रह्यो अपन 7 एन्सर है। अर्को प्रश्न नम्बर 6 लकडाउनका कारण लिपस्टिकको मूल्यमा अघिल्लो वर्षको तुलनामा यस वर्ष 10% गिरावट आएछ। ल समान उपभोग खर्च कायम गर्न वस्तुको खपत परिमाणमा कति प्रतिशत थप गर्नुपर्छ भन्न प्रश्नले भन्न खोजेको पहिलाभन्दा मूल्य घट्यो तर त्यही मूल्यमा अब कति परिमाण पहिलाभन्दा बढी किन्न सकिन्छ त भनेर भनेको है। यसमा पनि त्यही नियम लाग्न सकिन्छ जस्तो अब यसमा ठुलो र सानो अङ्क भनेर कसरी थाहा पाउने भन्दा पहिला जस्तो मानौँ एउटा अङ्क ठुलो अङ्क मानौँ 100 ठुलो अङ्क 100 ठुलो अङ्क 100 अब ठुलो 100 भनेपछि सानो 10%ले घटेको छ है भनेपछि 10 घटेपछि 90 हुने भयो। अब सोधेको छ के सोधेको छ खपत कति प्रतिशतले वृद्धि प्रतिशत सोध्यो अब वृद्धि सोधेपछि माथि त सेम हुने भयो ठुलो अङ्क माइनस सानो अङ्क अपन वृद्धि सोधेपछि तल सानो अङ्क है इन्टु 100%। अब 100 मा 90 घटाए 10 भयो तल अब 90 नै भयो इन्टु 100 गर्दाखेरि यो डाइरेक्ट गरे पनि हुन्छ मैले अलिकति सजिलो होला भनेर गरिदिएँ इक्जाममा त गर्ने डाइरेक्टै हो। ल यता है 10 इन्टु 10 माथि 100 रह्यो तल 9 भयो। अब यसलाई कसरी भाग गर्ने त्यसलाई 9 एकाने 9 अब 1 रह्यो 1 र 0 10 भयो 9 एकाने 9 फेरि 1 रह्यो 1 लाई माथि लेख्ने तल 9 लेख्ने यसरी यो एन्सर भयो है 11 सँगै 1/9 एन्सर। ल प्रश्न नम्बर 7 तिर जाउँ 90,000 प्रति तोला रहेको सुनको मूल्यमा यस वर्ष 15%ले वृद्धि भएर पुनः 15%ले नै कमी आउँदा सुनको मूल्य कति कायम रहला भनेर सोधेको छ। 90,000 मा पहिला 15% बढ्यो र फेरि 15% घटेपछि 90,000 त भयो नि जस्तो लाग्छ तर वास्तवमा त्यो हुँदैन है। यो झुकाउनलाई अझै अप्सन 1 मा यहाँ 90,000 नै दिएको छ। अब 90,000 प्लस अब 90,000 को 15% यो हिसाब गरेर निकाल्न सकिन्छ। 90,000 को 15% 10% 9,000 भयो 5% 4,500 भनेपछि 9 र 4 13,500 हुने भयो 13,500 13,500 90,000 मा जोडेपछि 1,03,500 1,03,500 15% बढी भएछ बढेपछि यति हुने भयो। अब फेरि त्यसको 1,03,500 को 15% घट्न पर्यो फेरि त्यतिको घट्न पर्यो 1,03,500 को 15% चाहिँ यो निकाल्नु होला भिडियो लामो हुने भयो मैले डाइरेक्ट यहाँ लेखिदिएँ 15,525 हुन्छ है। अब 1,03,500 मा 15,525 घटाउँदा 10 मा
5 घटायो 5 अनि 7 यो हिसाब गर्नु होला है, मैले अलि छिटो लेखेँ। 9 7 र 8 9 भएको र 1 घटायो 8 पेनले पनि लेखेन। यसरी 87,975 हुँदो रहेछ। कहाँ छ त? अप्सन सी मा छ है, 87,915। ल अब एउटा अर्को प्रश्न हेरौँ। एउटा वर्गको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले बढ्छ भने क्षेत्रफलमा कति प्रतिशत वृद्धि हुन्छ भनेको छ। कति प्रतिशत वृद्धि हुन्छ भनेर प्रतिशत दियो र त्यसको लम्बाइ चौडाइ दिएको छैन। जस्तो यो लम्बाइ चाहिँ 30%ले वृद्धि हुन्छ भनिदियो र चौडाइ 20%ले वृद्धि हुन्छ भनिदियो। जस्तो लम्बाइ वर्गको लम्बाइ 10 मिटर थियो होइन, चौडाइ पनि 10 वर्गको त सेम हुने भयो। त्यसपछि कति भयो यिनीहरूको क्षेत्रफल? 10 × 10 100 वर्ग मिटर, मिटर स्क्वायर हुने भयो है। त्यसपछि वृद्धि भएपछि लम्बाइ कति प्रतिशतले? 30%ले बढ्यो। अब 10 मा 3% बढ्यो, 10 प्लस 3% बढेपछि 3 बढ्यो है, 13 भयो। अब 10 मा 20% बढ्यो, 10 चौडाइ 20 भनेको 2 12 हुने भयो। 12 × 13 12 त्यहाँ 36 को छ, हात लगायो 3 12 × 12 13 14 15 156 मिटर बढेपछि हुने भयो। अब वृद्धि सोध्दैछ। वृद्धि अब सेम पहिलाको जस्तै प्रोसेस। वृद्धि प्रतिशत ठुलो भनेको 156 ह, ठुलो माइनस सानो अङ्क 100 अपन सानो अङ्क है। माथि कति हुने भयो? 156 मा 100 घटायो 56 हुने भयो, तल 100 × 100 गर्दाखेरि 56% उत्तर हुने भयो है। यसै गरेर आयतको सोध्यो भने पनि यसरी नै गर्न सकिन्छ। त आजलाई यति गरौँ, त्यसपछि अर्को नेक्स्ट टपिकमा कुरा गरौँला। कृपया अब नेक्स्ट टपिकको भिडियो हाल्ने बित्तिकै तपाईँको युट्युबमा नोटिफिकेसन आउनको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य कुनै प्रश्नहरू छ भने कमेन्ट मार्फत उपलब्ध गराइदिनु होला। म त्यसको उत्तर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु।